ओके स्टुडेन्ट भिडियो ट्युटोरियल च्यानलमा तपाईँलाई स्वागत छ। हामी चाहिँ लोक सेवा आयोगको कम्प्युटर अपरेटर क्लास सिक्समा छौँ। क्लास वानमा तपाईँको सिलेबसको बारेमा मैले कुरा गरेको थिएँ भने क्लास टू थ्री फोर र फाइभमा तपाईँको सिलेबसमा दिएका कुराहरूमा हामी पढेका थियौँ। अब यसमा चाहिँ बेसिकल्ली तपाईँको चाहिँ नर्मल्ली मल्टिपल चोइस क्वेसन ल्याब हो यो चाहिँ है। तपाईँको चाहिँ नर्मली यसमा मैले पढाउने भन्दा पनि केही क्वेसनहरू चार पाँचवटा क्वेसनहरू म लिन्छु अप्सनसहित र त्यसको कुन एन्सर हुन्छ भन्ने कुराहरू हामी हेर्नेछौँ है। नर्मली अब तपाईँको चाहिँ यो प्र्याक्टिस सेसन जस्तो हुने भयो कि है। अनि फेरि क्लास सेभेनमा चाहिँ हामी फेरि के गर्छौँ सिलेबस अनुसार चाहिँ युनिटहरू पढ्दै अगाडि बढ्छौँ है। त अब तपाईँलाई म चाहिँ यहाँ अनलाइनबाट देखाउँछु है मल्टिपल चोइस क्वेसन्सहरू कहाँ छ भन्दाखेरि तपाईँको चाहिँ www.bhutki.com छ र ठ्याक्कै लोकेसन कहाँ छ भन्नलाई चाहिँ मैले लोकसेवाको लागि है लोकसेवा कम्प्युटर अपरेटरको लागि चाहिँ पर्टिकुलरली एउटा सेक्सन बनाइदिएको छु क्याटेगोरी बनाइदिएको छु। जस्तै यहाँनिर हेर्नु त bhutki.com/question/category/computer operator भन्ने यो लिङ्क जुन छ नि यो एड्रेस यो एड्रेसमा जानुभयो भने तपाईँले चाहिँ कम्प्युटर अपरेटरको लागि मात्रै बनाइएको क्वेसनहरू तपाईँले देख्नुहुन्छ है। अनि अर्को इन्फर्मेसन तपाईँको चाहिँ हामी चाहिँ क्वेसन एन्सर सेसन होइन क्वेसनहरू देखाएर एन्सरहरू डिस्कस गर्ने कुराहरूमा चाहिँ लाइभ क्लास पनि आउँछु म तपाईँको चाहिँ है। लाइभ क्लास चाहिँ तपाईँको नर्मल्ली अब बेलुका नै हुन्छ 6:30-7 बजेपछि हुन्छ। त्यसमा चाहिँ तपाईँको चाहिँ टाइमिङ कतिखेर मिल्छ भन्ने कुरा 7-8 बजेभित्रमा टाइमिङको कुराहरू चाहिँ कमेन्टमा गरिदिनु होला है। जसले अब जसको चाहिँ एभरेजमा जसको धेरै चाहिँ टाइमिङ ठ्याक्क मिल्न जान्छ 7-8 त्यही अनुसार हामी एउटा टाइम फिक्स गरेर चाहिँ लाइभ क्लास पनि आउँला है यही कम्प्युटर अपडेटको लागि डिस्कस गर्नलाई क्वेसनहरू हेर्नलाई है। त ल मैले अघि तपाईँलाई स्लाइडमा देखाएको थिएँ है एड्रेस यहाँनिर हेर्न सक्नुहुन्छ bhutki.com/question/category/computer operator भन्ने देखिरहेको छ। यो एड्रेसमा तपाईँ सिधै ब्राउजरमा आफ्नो इन्टरनेट खोल्ने ब्राउजरबाट योमा जानुभयो भने तपाईँको चाहिँ यो भुटकी साइटमा आइपुग्नुहुन्छ होइन। यहाँ आइसकेपछि तपाईँको यो क्वेसन्स भन्ने यो सेक्सनहरू देख्नुहुन्छ। यहाँनिर चाहिँ कम्प्युटर अपरेटर भन्ने यो क्याटेगोरीमा गइसकेपछि कम्प्युटर अपरेटर यहाँनिर हुँदा यही कम्प्युटर अपरेटर लोकसेवाको लागि राखेका क्वेसनहरू सबै यहाँ आइपुग्छ कि। जस्तै अहिले मैले तपाईँको चाहिँ नर्मली 1, 2, 3, 4, 5 क्वेसन मात्रै राखेको छु है। यो 5 पनि हामी चाहिँ अहिले हेर्ने भनेको 4 मात्रै किनभने यो लास्टको जुन छ नि तपाईँको लास्टको क्वेसन यसको चाहिँ मैले तपाईँलाई युनिटमा अझै कभर गरेको छैन। हाम्रो क्लास 5 चाहिँ यो अझै कभर भएको छैन कि त्यही भएर यो तपाईँलाई पढाएको छैन। त्यही भएर यो चाहिँ तपाईँलाई मैले अहिले भन्दैन एन्सर यसको चाहिँ। नर्मली हामी चाहिँ यो 4 हेर्नेछौँ। यसलाई चाहिँ मैले राइट क्लिक गरेर ओपन गर्छु है। त क्वेसन यहाँ देखिएको छ यसको भित्र ओपन गर्नुभयो भने यसको अप्सन यहीँ देखिन्छ है। जस्तै मैले अहिले सबैलाई ओपन गर्छु हामी हेर्ने यो 4 है। जस्तो तपाईँको चाहिँ क्वेसन्स भन्ने यहाँ छ है। जस्तो यो क्वेसन्स भन्नेमा तपाईँ जानुभयो भने यो क्वेसन भन्ने जानुभयो भने यहाँनिर थुप्रो अरू क्वेसन नै आउँछ। जस्तै मेरो अरू स्टुडेन्ट राखेको जस्तै गेमिङ क्वेसन कम्प्युटर क्वेसन भनेर आउँछ तपाईँले त्यो चाहिँ नहेर्ने है। तपाईँले हेर्ने भनेको चाहिँ यो क्याटेगोरी कम्प्युटर अपरेटर लोकसेवा यसलाई क्लिक गऱ्यो भने नर्मली आउने तपाईँ यही एड्रेसमा हो है। त्यही भएर सुरुमै यहीमा जाने के अपरेटरको लागि मात्रै आउँछ कम्प्युटर अपरेटर लोकसेवाको लागि मात्रै तपाईँको क्वेसनहरू यहाँ आइपुग्छ है। सुरुमा तपाईँलाई मैले यो सिकाएको अब अरू अरू ल्याबहरू पनि हाम्रो चाहिँ यहीँ नै आउँछ क्वेसनहरू है। तपाईँले आफ्नो तरिकाले हेर्दै गर्नुहोला। अब जस्तै यहाँनिर चाहिँ मैले चाहिँ यो क्वेसनहरू यता ओपन गरेको छु 1, 2, 3, 4 होइन। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ विच अफ द फलोइङ इज प्रोग्रामिङ ल्याङ्ग्वेज भन्ने क्वेसन सोध्यो होइन। अप्सन तपाईँको यहाँ दिइरहेको हुन्छ कि तपाईँले आफै घर बसेर पढ्न सक्नुहुन्छ है। अप्सन यहाँ दिइरहेको छ दिएको अप्सनमध्ये कुन चाहिँ तपाईँको प्रोग्रामिङ ल्याङ्ग्वेज हो भनेर सोधिरहेको छ। प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा मैले तपाईँलाई पढाइसकेको छु इक्जाम्पलहरू पनि केही कुराहरू दिइसकेको छु है। अब त्यो भिडियो हेर्नुभएको छ भने तपाईँले नर्मल यहाँ एन्सर भन्न सकिहाल्नुहुन्छ है। एमा तपाईँको सी प्रोग्रामिङ ल्याङ्ग्वेज होइन, बीमा तपाईँको सी प्लस प्लस, सीमा तपाईँ डीमा तपाईँको जाभा, डी सीमा जाभा, डीमा चाहिँ अल अफ द एभोभ होइन। अब यहाँनिर तपाईँको के हुन्छ यो तिनटै तपाईँको प्रोग्रामिङ ल्याङ्ग्वेज हो है। त्यही भएर अल अफ द एभोभ यसको एन्सर हुने भयो है। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ एन्सर तपाईँले झुकिन सक्नुहुन्छ अथवा भिडियो हेर्नुभएको छैन सिम्पली यो भेटाउँछ कसैले भने चाहिँ एन्सर तपाईँको यहाँ कमेन्ट सेक्सनमा हुन्छ क्या यहाँनिर मैले राखिदिएको हुन्छु कि ए एन्सर डी अल अफ द एभोभ भनेर लेखिरहेको छ है। यसरी चाहिँ एन्सरहरू हेर्ने तरिका नि मैले तपाईँलाई भनिदिइराखेको छु। यो तपाईँको चाहिँ फर्स्ट क्वेसन यो लिएँ मैले। सेकेन्ड क्वेसन यहाँनिर छ विच अफ द फलोइङ इज नट अपरेटिङ सिस्टम भनेको छ है। मैले तपाईँलाई चाहिँ अपरेटिङ सिस्टमको बारेमा अपरेटिङ सिस्टमको युनिट 2 तपाईँको छुट्टै छ होइन। हामी चाहिँ फन्डामेन्टल्समा छौँ अहिले युनिट 1 हाम्रो क्लास चलिरहेको छ खासमा। युनिट 2 चाहिँ हाम्रो अपरेटिङ सिस्टम हो खास है। तर चाहिँ मैले चाहिँ तपाईँको अघिल्लो भिडियोमा अपरेटिङ सिस्टमको बारेमा भनेको छु कि अलिकति केही कुराहरू सिकाएको छु तपाईँलाई चाहिँ नर्मली त्यो हार्डवेयर सिकाउने बेला चाहिँ अपरेटिङ सिस्टम यस्तो हुन्छ मेरो अपरेटिङ सिस्टम यो हो भनेर सिकाएको छु। त्यही आधारमा तपाईँलाई यो क्वेसन मैले सिकाउनु लागेको है। अब विच अफ द फलोइङ इज नट अपरेटिङ सिस्टम भनेको छ यहाँनिर है। अपरेटिङ सिस्टम कुन होइन भनेको छ। नर्मली तपाईँले चाहिँ यहाँनिर उबुन्टु लेखिरहेको छ है, अप्सनमा विन्डोज लेखिरहेको छ, माइक्रोसफ्ट ओल्ड लेखिरहेको छ, एन्ड्रोइड ओएस लेखिरहेको छ होइन। कुन चाहिँ अपरेटिङ सिस्टम होइन भनिराखेको छ है। यसमा चाहिँ हाम्रो चाहिँ उबुन्टु है लिनक्स बेस्ड अपरेटिङ सिस्टम, युनिक्स बेस्ड भन्छ यसलाई, यो अपरेटिङ सिस्टम हो। विन्डोज है, विन्डोज चाहिँ तपाईँ भन्नुहुन्छ यो पनि अपरेटिङ सिस्टम हो।
एन्ड्रोइड ओएस है तपाईँको चाहिँ मोबाइलको लागि स्मार्टफोनको लागि चाहिँ एन्ड्रोइड ओएस अपरेटिङ सिस्टम, ओएस भनेको अपरेटिङ सिस्टम हुन्छ होइन, यो पनि तपाईँको अपरेटिङ सिस्टम हो। माइक्रोसफ्ट वर्ड भनेको अपरेटिङ सिस्टम होइन, त्यही भएर यसको एन्सर के हुन्छ, एन्सर सी माइक्रोसफ्ट वर्ड भनेर लेखिरहेको छ। माइक्रोसफ्ट वर्ड भनेको के हो, तपाईँको नर्मल टाइपिङहरू गर्ने, नेपाल टाइपिङ गर्ने, डकुमेन्टहरू बनाउने होइन, त्यो कुराहरूको लागि वर्ड हामी युज गर्छौँ है, यसरी चाहिँ बुझ्ने ठिक छ। त्यस्तै गरेर तेस्रोमा गएँ म, रिड वान्ली मेमोरी स्टोरेज डिभाइस कुन होला भनेर सोधिरहेको छ। रिड वान्ली मेमोरी स्टोरेज डिभाइस होइन, रिड वान्ली मेमोरी स्टोरेज डिभाइस भनेको तपाईँको चाहिँ कुनै पनि स्टोरेज डिभाइस हुन्छ जसमा हामी फाइल हाल्छौँ, हामी रिड मात्रै गर्न सक्छौँ, पढ्न मात्रै सक्छौँ, त्यो कुराहरू हेर्न मात्रै सक्छौँ, त्यसलाई डिलिट गर्न सक्दैनौँ, त्यसलाई मोडिफाई गर्न सक्दैनौँ, त्यसलाई अपडेट गर्न सक्दैनौँ भनेको है। रिड वान्ली भनेको त्यो भयो है, मेमोरी स्टोरेज डिभाइस। अब हेर्नु हार्ड डिस्क है, अप्सनमा हार्ड डिस्कमा हामी चाहिँ फाइलहरू राख्न सक्छौँ, फाइलहरू फाल्न पनि सक्छौँ फेरि चाहेअनुसार हो कि होइन, त्यही भएर यो रिड वान्ली भएन के, यो रिड एन्ड राइट दुइटै भयो है। त्यसपछि फ्लपी डिस्क, फ्लपी डिस्क आजकल खासै युज हुँदैन, युजै हुँदैन भनौँ, पहिला पहिला युज हुन्थ्यो, जसमा चाहिँ हामी फाइल राख्न सक्थ्यौँ, सानो सानो साइजको फाइलहरू र फाल्न पनि सक्थ्यौँ चाहेअनुसार है। त्यस्तै गरेर सिडी रोम, कम्प्याक्ट डिस्क रिड वान्ली मेमोरी, यो तपाईँको अगाडि आएको थियो है, मैले तपाईँलाई चाहिँ यो भनेको छु अगाडि क्लासमा चाहिँ सिडी रोम भनेर, त्यसमा चाहिँ तपाईँको कम्प्याक्ट डिस्क रिड वान्ली मेमोरी भनिरहेको छ। सिडी रोम है, यो सिडी रोम मात्रै भयो भने चाहिँ हामी के हुन्छ, सिडीमा हामी फाइल हाल्छौँ, त्यो फाइल हामी फाल्न पनि सक्दैनौँ, सिम्पली जे छ त्यही छ, त्यसलाई मोडिफाई गर्न सक्दैनौँ कि, त्यही भएर तपाईँको त्यो के भइदियो, रिड वान्ली भइदियो है। त्यही भएर आजकल चाहिँ हामीले राइटेबल, राइटेबल डिस्क पनि हुन्छ, डिभिडीहरू हुन्छ तपाईँको चाहिँ होइन, राइट पनि, रिड राइट भनेको हुन्छ, आरडब्ल्यू लेखेको हुन्छ कि, रिड पनि गर्न मिल्ने, राइट पनि गर्न मिल्ने, त्यसलाई चाहिँ हामी के गर्न मिल्छ भने उसको साइज हुन्छ फोर, तपाईँको लगभग 4 GB को है, जिबी। अब त्यसमा चाहिँ हामीले एउटा फाइल हाल्यो, एउटा फोटो हाल्यो, जम्मा तपाईँको चाहिँ 1 MB को भने त्यहाँ हामीलाई आजकल अप्सन आउँछ कि, यसलाई चाहिँ पेन ड्राइभ जसरी युज गर्ने हो डिभिडी भन्न सोध्छ, हो भन्यो भने चाहिँ तपाईँको एउटा फाइल हाल्यो, पछि फेरि अर्को फाइल हाल्न मिल्छ, पछि फेरि अर्को फाइल हाल्न मिल्छ, त्यस्तो हुन्छ क्या। त्यसमा चाहिँ रिड राइट भएको हुनाले हामीले त्यो गर्न मिल्ने हो है, तर चाहिँ तपाईँको चाहिँ यो रिड वान्ली भयो भने चाहिँ मिल्दैन है, सिम्पली चाहिँ रिड वान्ली भयो भने हामीले चाहिँ फाइल राखिदिने हो, वान टाइम राखिसकेपछि त्यसलाई फाल्न नि मिल्दैन होइन, त्यसलाई चाहिँ एडिट पनि गर्न मिल्दैन भन्ने कुरा, त्यसरी रिड वान्ली त्यसरी बुझ्ने है। यसको एन्सर सिडी रोम, तपाईँको एन्सर चाहिँ यहाँ तल दिइरहेको छ, सी सिडी रोम है। र त्यस्तै गरेर यो भिडियोको लागि हामीसँग लास्ट क्वेसन यहाँ छ, विच इज द इनपुट डिभाइस इन द गिवन अप्सन भनिराखेको छ होइन। इनपुट डिभाइस, हामी इनपुट डिभाइस, आउटपुट डिभाइस पढिसकेका छौँ है, त्यही अनुसारमा एन्सर दिने यहाँनिर चाहिँ। अब स्क्रिन सुरुको, अब झुक्नु सक्नुहुन्छ एकछिन नहेर्नु, स्क्रिन होइन आउटपुट डिभाइस होइन। त्यस्तै गरेर प्रिन्टर आउटपुट डिभाइस है, प्लटर भनेको नि तपाईँको आउटपुट डिभाइस हुन्छ, त्यही भएर इनपुट डिभाइस तपाईँको किबोर्ड, हामी चाहिँ इनपुट दिने कम्प्युटरमा किबोर्ड हुन्छ। अब प्लटर भनेको के हो भन्ने थाहा भएन भने के गर्ने नर्मल्ली राइट, यसलाई चाहिँ सेट गरेर गुगलमा सर्च गर्दै हुन्छ क्या, तपाईँले प्लटर भनेको आयो भने यसरी आउँछ प्लटर होइन, द प्लटर इज अ कम्प्युटर प्रिन्टर फर प्रिन्टिङ भेक्टर ग्राफिक्स भने चाहिँ आउटपुट भइहाल्यो क्या यो है, यो चाहिँ के भयो आउटपुट डिभाइस भइहाल्यो, हामीलाई चाहिएको छ इनपुट डिभाइस होइन, त्यही भएर चाहिँ एन्सर के हुन्छ किबोर्ड है। मैले कम्प्युटर एन्सर दिइराखेको हुन्छु, एन्सर डी किबोर्ड है। यसरी चाहिँ हाम्रो चाहिँ क्वेसनहरू हामी यसरी चाहिँ जानेछौँ है। लोकेसन याद गर्नु होला क्वेसनहरू कहाँ आउँछ भनेर, तपाईँको क्वेसन चाहिँ यो एड्रेसमा आउँछ, यो एकदम याद गर्नु होला तपाईँले। कम्प्युटर अपडेटको लागि पर्टिकुलरली मैले क्वेसन राखिदिइराखेको हुन्छु। बाइचान्स तपाईँ चाहिँ भुटकी .com मात्रै आउनुभयो भने यो क्वेसन्समा क्लिक गर्न सक्नुहुन्छ, अनि यो क्याटेगोरी कम्प्युटर अपडेटर लोकसेवा भनेर क्लिक गर्नुभयो भने आउने यही क्याटेगोरीमा हो कि। तपाईँलाई चाहिँ मैले कम्प्युटर अपडेटर क्याटेगोरीमा क्वेसन राखिदिएको हुन्छु, कम्प्युटर अपडेटर सम्बन्धित तपाईँहरूको लागि मात्रै आउँछ है। अहिले चाहिँ मैले यो लगभग हिजो 24 hours हो भने चाहिँ लगभग 11 hours हिजोबाट चाहिँ यो राखिदिनु लागेको हो, लगभग भ्युज पनि आइरहेको छ है। यो भ्युज तपाईँको चाहिँ त्यही युट्युब भिडियोबाटै कसैले हेरेर चाहिँ कम्प्युटर अपडेटको भिडियो हेरेर आउनुभएको हो यहाँ चाहिँ है। र ओके, यसरी चाहिँ जम्मा 4 क्वेसन मैले चाहिँ कभर गरेको थिएँ यहाँ चाहिँ, यो लास्ट क्वेसन गरेको छैन किन तपाईँलाई पढाएको छैन, म अर्कोचोटि गर्छु यो चाहिँ है। नर्मल तपाईँले आफूले हेर्न सक्नुहुन्छ, यो तपाईँको चाहिँ क्वेसनको लागि है, मल्टिपल चोइस क्वेसनको लागि फर्स्ट भिडियो भएको हुनाले कहाँ गएर कसरी एन्सर दिने, एन्सर दिने भन्दा पनि पढ्ने है, एन्सर दिनलाई चाहिँ तपाईँ चाहिँ यो साइटमा रजिस्टर भएको हुनुपर्छ है। तपाईँले एन्सर दिनु यो परेन, तपाईँ सिम्पली पढ्दै जानु होला है। ओके, त्यही भएर भिडियो अलिक लामो भएको छ, केही छैन। ओके, हामी चाहिँ स्टुडेन्ट भिडियो ट्युटोरियल च्यानलमा थियौँ है, लोकसेवा आएको 6, यो चाहिँ हामी चाहिँ ल्याबमा बेसिकल्ली क्वेसनहरू हेरेका थियौँ है। अब अर्कोचोटिबाट हामी चाहिँ क्वेसन हेर्दा धेरै हेर्नेछौँ। तपाईँको चाहिँ क्लास 7 हामी युनिट हेरेछौँ है, फेरि युनिट पढ्नेछौँ, सिलेबस पढ्नेछौँ है। 7, 8 दुई तिनवटा भिडियो बनाउनेछौँ, पढ्नेछौँ, अनि त्यसपछि हामी फेरि के गर्नेछौँ, क्वेसनहरू हेर्दै जानेछौँ, यसरी यही तरिकाले जानेछौँ है। ओके,